बाघको बच्चा बाघै हुन्छ, बाघको बच्चा कहिले पनि स्याल हुँदैन। बाघै हो, बाघको मुख खाए पनि राते नखाए नि राते, बाह्र गाउँले तल्का पिट्छ जस्तो लाग्छ मलाई। टेलर त टेलर मात्रै हो नि, यस्तो छ टेलर त फिल्म कस्तो होला हेर्नु न, सिसप्याक हेर्नु न पुरा कस्तो छ है। त्यो मेहनत बिना केही पनि हुँदैन, एकदम सङ्घर्षै गरेर त्यति हुने हो। अहिलेको जेनेरेसनमा यतिको फिल्म भनेको डेन्जर होला मैले माने होइन यार, बबाल छ यार, कस्तो बबाल यार, एकदम मलाई त यार म आफैलाई डर लाग्यो यार। त्यो पुरा हुन्छ नि हतियार चलाउँदाखेरि त है, त्यो एकदम खतरै वास्तविक जस्तो देखियो यार, छोरो कडा देखियो होइन यस्तो पहिल्यैदेखि। अब विराज दाई त अब पहिल्यै म फिल्म हेर्दै आएको, विराज दाईको एक्सन त एकदम खतरै हो होइन, तर त्यो माथि पनि अझै यो चाहिँ तपाईँको छोरा चाहिँ डेन्जर निस्कानु भएछ समीरजी, म एकदम सलट हान्छु ल उहाँलाई त। ल मन पऱ्यो तपाईँलाई पहिलो कति बबाल मन पऱ्यो, यो पुरै हेर्न पाए अझ कति मजा आउँथ्यो यार, अझ एकचोटि हेर्ने थियो होला म त यार। साँच्चै टेलर हो होइन, फिल्म आउनै बाँकी छ होइन, कस्तो होला फिल्म यो त? फिल्म त यार तपाईँको बलिउड जस्तो फिल्म क्या, एकदम बलिउड क्या तपाईँको हुन्छ नि, डेन्जर हुन्छ यार यो फिल्म। यो फिल्मले देश खान्छ, यो बाह्र गाउँ फिल्म नामै बाह्र गाउँ, हिजो सायद बाह्रवटै गाउँमा सुटिङ भएको हुनुपर्छ यार, डेन्जर छ यार, ठाउँ नि डेन्जर है पुरै होइन। अहिलेको जेनेरेसनमा यतिको फिल्म भनेको डेन्जर होला मैले माने। हेर्दै पुरै एक्साइटेड पनि हुनुभयो, अलिकता इमोसन के अरे तपाईँ, मलाई जोस आयो जस्तो लाग्यो कि यो कलाकार भइसके पछाडि यतिको चाहिँ हुनुपर्छ भन्ने लाग्यो मलाई। फिल्मको चाहिँ हुन्छ नि, फिल्मको चाहिँ एक्सन नायकको छोरा होइन, चाहिँ उहाँ चाहिँ एक्सन नायक भनेर चिन्छु म चाहिँ विराजजीलाई। विराज दाई एकदम मैले मान्ने मान्छे पनि हो, उहाँको फिल्म हेर्दै म आएको, फिल्म हेर्दै यहाँसम्म आइयो। तर अहिलेको सर्वाधिक राम्रो भनेर फिल्मको ट्रेलर चाहिँ बल्ल देखेँ क्या मैले नेपाली फिल्ममा। यस्तो ट्रेलर देख्नु भएको थिएन यसअगाडि? मैले खासै फिल्मको त्यति चासो गर्ने थिइनँ, म पहिलादेखि पुरानो पुरानो हिरोहरूको अब राजेश हमाल, निखिल, विराजहरूको, यिनीहरूको, दिलीपहरूको होइन, अब जस्तै हुन्छ नि अब शिवश्रेष्ठहरू, यिनीहरूको अब ठुल्ठुला भुवन केसीहरू, अब यिनीहरू पुरानो पुरानो हिरोहरूको त्यो फिल्म चाहिँ अब टिकट काटेर हेऱ्यो 20-25 रुपियाँमा, 15 रुपियाँमा टिकट काटेर फिल्म हलमा हेऱ्यो होइन, हाम्रो चाहिँ वामी टक्सर भन्ने हलमा। अहिले त अब तिनी हलमा फिल्म त्यति चल्दैन, अब मोबाइल मोबाइलमै चल्न लाग्यो अहिले, अब फिल्म भनेको अब अहिले चाहिँ अब ठुल्ठुला सहरहरूमा चल्छन्। तर त्योभन्दा यो यो फिल्मले खान्छ, देश खान्छ, मैले थाहा पाइसकेँ, बबाल छ। विराज भट्टको फिल्म तपाईँले कतिको हेर्नुभएको थियो? मैले जमाना अब भनौँ न जमानै हो, अब खलनायक फिल्म चाहिँ हेर्थेँ, फाइट हेर्न रङ्गो लाग्थ्यो क्या, निखिल र चाहिँ विराज, विराजको फाइट हेर्ने खलनायक फिल्म चाहिँ हेर्थेँ मैले, दोहोऱ्याइ दोहोऱ्याइ हेर्थेँ म त्यो फाइट हेर्नको लागि के होइन, एक्सनहरू हेर्नलाई उडेको होइन, पुरा हाना हान्ने थिएँ, यस्तो त्यो हान्ने नै त्यस्तो होइन कि पुरा एक्सन एकदम क्लियर क्लियर हान्ने, त्यो चाहिँ हेर्थेँ म। त्यो फिल्म हेर्दा एकदम रङ्गलङ एकदम क्या, म आफैलाई जोस आए जस्तो हुने क्या हामीलाई त्यो फिल्म हेर्दा, अहिले त्यस्तै देखेँ मैले, त्योभन्दा बबाल छ फिल्म अहिले। बाउ छोरामै पहिलोपटक यसरी नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्दै हुनुहुन्छ, बाउभन्दा छोरो चाहिँ कडा निस्कियो भनेर भन्छ नि तपाईँले, के लाग्छ यस्तो? यस्तो बाघको बच्चा बाघै हुन्छ, बाघको बच्चा कहिले पनि स्याल हुँदैन। विराज भट्ट बाघ हो, बाघै हो, बाघको मुख खाए पनि राते नखाए नि राते, मैले यो देखेपछि बल्ल मलाई खुसी लाग्यो, विराजजी कहाँ हुनुहुन्छ होला, विराजजीको फिल्म मैले त्यति देखेको थिइनँ होइन, मन्द्रासी भोजपुरीहरू फिल्महरू त उहाँले खेलिराख्नु भएको थियो भोजपुरी फिल्महरू, तर यो चाहिँ सबै मिक्स गराएर बनाइएको फिल्म जस्तो लाग्यो, यो ट्रेलर चाहिँ हेर्दा त्यस्तो लाग्यो, तर चाहिँ यो फिल्म एकदम हिट हुन्छ, सुपर डुपर हुन्छ मैले देखेको। यो चलचित्र सँगसँगै छक्का पन्जा पनि आउँदैछ, अर्को एउटा ज्वाइँसा भन्ने फिल्म पनि आउँदैछ, बाह्र गाउँले तहल्का पिला कि छक्का पन्जा दिनेहरूले? यस्तो हुन्छ अब फिल्ममा ठ्याक्कै भन्दा रुचाइएका चाहिँ एक्सन नायक भनेर अब विराज भट्टलाई चाहिँ चिन्ने अब नेपालीहरूले, अब हाम्रो एजको केटाहरू जस्तै जो युवाहरू युवतीहरूले रुचाइएको लगायत हाम्रो बाउआमादेखि रुचाइएको चाहिँ एक्सन गर्ने चाहिँ एउटा एक्सन गर्ने चाहिँ हिरो चाहिँ विराजजी, उहाँ विराज दाई, मैले दाई भन्छु, दाइलाई एकदम सम्मान छ। अरूलाई मैले खासै त्यति फिल्म हेर्ने गरेको छैन, खासै हेरिनँ मैले पनि त्यो फिल्म पछिल्लो छक्का पन्जा कि बाह्र गाउँ, यो रोजाउँदाखेरि त मैले यो ट्रेलर हेर्दाखेरि त यो बाह्र गाउँले तल्का पिट्छ जस्तो लाग्छ मलाई एकदम, छक्का पन्जा नचल्न सक्छ होइन ट्रेलर हेर्दा। अब उहाँहरूको बनावटै छुट्टै छ, छक्का पन्जाले नि हिजो बिहानको दिनहरूमा पिटेकै हो तल्का, अब विराजजीहरूको सित जुझेको थिएन, यो जुझ्दाखेरि अब
धेरै फिल्म जुझ्ने भयो अहिले यो दसैँमा. अब धेरै फिल्म जुझ्दाखेरि जुझ्ने मध्येमा एक नम्बरमा आउँछ कि जस्तो लाग्छ मलाई यो फिल्म. त्यसो भए पहिलो दिन नै तपाईँ फिल्म हेर्न जाने? म एकदम बाह्र गाउँ म चाहिँ घटस्थापनाको दिन म जाने हो हेर्नलाई सचिन, एकदम मेरो छोरालाई ल्याएर, सचिन परिवार लगायत म मेरो बुढीलाई लिएर मेरो घर फिल्म हेर्न जाने हो फ्यामिली नै. मलाई एकदम राम्रो लाग्यो क्या त्यो फिल्म. मैले भयो भने एक दुईजना अब अल्ती वरिपरिको साथीभाइहरूलाई पनि जाउँ त्यहाँ भन्ने मान्छे हो क्या म, तर फिल्म राम्रो लाग्यो त्यो खुसी लाग्यो मलाई, एकदम म एकदम खुसी थियो यसमा. अब दसैँ आइसकेका छ होइन, धेरैले फिल्म हेर्न जान्छन्, तपाईँ पनि जान्छु भनिसक्नुभयो, दर्शकले कतिको साथ दिनु होला तपाईँलाई के लाग्छ? मलाई एकदम ठिक लाग्छ, खुसी लाग्छ दर्शकहरूले यत्तिको फिल्म भइसके पछाडि यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको नभए हुँदैन भन्ने टाइपको चाहिँ ट्रेलर बाहिरिएको छ. टेलरलाई जति माया गर्न सक्नुहुन्छ त्यो फिल्म त अझै त्योभन्दा डबल जान्छ नि त. टेलर त टेलर मात्रै हो नि, यस्तो छ टेलर त फिल्म कस्तो होला पुरै भनेर दर्शकले हेर्न यो जरुरी नै हुन्छ. तपाईँलाई पनि धेरै क्युरियोसिटी लाग्यो होइन मलाई कस्तो होला, पुरै हेर्न पाए कति कस्तो होला क्या यो भन्ने त्यही मलाई लाग्यो. हजुर ओके ओके. हामी अब तपाईँ विराज भट्टसँग पनि अब केही टेलिफोन सम्पर्क गरौँ होइन, फिल्म पनि आउँदैछ, तपाईँ पनि प्रमोसनमा लागिराख्नु भएको छ. विराज भट्टलाई कसरी हुन्छ साथ दिनुपर्छ भन्ने तपाईँ मान्यता होइन? मेरो मान्यता साथ दिन लगायत सबैजनाले फिल्म हेर्नुपर्छ. हामी नेपाली भइसके पछाडि एउटा चाहिँ राम्रो काम गर्नेलाई हामीले चाहिँ अब उहाँको विराजको दाईको चाहिँ बाउ छोरालाई चाहिँ होइन समीर भट्ट अनि होइन विराज भट्टको फिल्म चाहिँ हेर्नु जरुरी छ. चाहिँ राम्रो गर्नुभएछ समीरजीलाई चाहिँ बाउले चाहिँ सिकाएर त्यतिको गर्नु भनेको धेरै हो, धेरै मेहनत छ, धेरै मेहनत कति मेहनत छ यसमा त. अब विराज धेरै मेहनत गर्नु धेरै गर्नुभएछ, हेर्नु न सिक्स प्याक हेर्नु न पुरा कस्तो छ है. त्यो मेहनत त्यो मेहनत बिना केही पनि हुँदैन, एकदम सङ्घर्षै गरेर त्यति हुने हो होइन. बम्बईमा सिक्नु भएको सबै एकदम त्यही त, अनि इन्डियन टाइगर जस्तो देखियो भन्छु त म, अनि सिक्स प्याक हेर्दै होइन इन्डियन टाइगर जस्तो हुन्छ नि त्यो फिल्ममा पनि त्यस्तै त्यस्तै छ क्या होइन. फिल्मको हिरो भन्दा पनि टप छ समीर चाहिँ त्यति धेरै त अब मैले भन्न नगरौँ, तर चाहिँ नेपालमा चाहिँ त्यतिको हिरो चाहिँ मैले अब देख्दिनँ होला सायद. एक्सन चाहिँ हुनु पऱ्यो, त्यो अब एक्सनहरू धेरै छ नि त यसमा चाहिँ फाइट सिनहरू एक्सनहरू त्यो चाहिँ हुनु पऱ्यो. अहिलेको सबै हिरोलाई फलो भन्छन्, अहिलेको यो हाम्रो युवा पुस्तकको हिरोहरूलाई केही गाह्रो पर्न सक्छ जस्तो लाग्छ मलाई, किनभने अब छन त धेरै हिरो छन्. अब हिजो बिहान पल्साजीले पनि खानुकै हो देश खानुभयो, हामीले नि साथ दिएकै हो, तर काम गर्नेलाई सबैलाई साथ दिनुपर्छ. तर चाहिँ यो भनेको हाम्रो चाहिँ विराज भट्टको फिल्मलाई चाहिँ एकदम चाहिँ साथ दिनुपर्छ भन्ने लाग्छ.